देश विदेश में हुने सबै नेपालीका लागि LikeNepal.com भनिहाल्यो नि इन्टरटेनिङ छ क्या छै बा भन्दा बढी म उहीसँग हुन्छु कोही मेरो नाम चाहिँ कहिले जोडिँदैन स्वागत छ यहाँ दुवैजनालाई लाइक नेपाल अनलाइनमा थ्याङ्क यू सो मच म चाहिँ पृथ्वीराज प्रसाई बिरङ्गनाको टिम नमस्कार म कलाकार शिल्पा पोखरेल तपाईँहरूले नै माया गरेर यहाँसम्म पुर्याइदिनु भएको छ कलाकार बनाइदिनु भएको छ अब बिरङ्गना आउँदैछ मेरो छिट्टै नै यो जोडी योभन्दा पहिला पनि आइराखेको छ टु टाइम्स भयो फर्स्ट किस्मत सेकेन्ड मङ्गलम थर्ड बिरङ्गना जुन हामीले तिनचोटि काम गर्दा फर्स्टदेखि नै अहिलेसम्म एकदमै काम गर्न एकदमै सजिलो भएको छ एकअर्कामा सपोर्टिङ भएको छ लाइक फ्यामिलियर भएको छौँ र काम गर्न एकदमै सजिलो छ अनि हाम्रो डाइरेक्टर साहबलाई पनि धेरै धेरै धन्यवाद जुन यो पेयर थर्ड टाइमसम्म गर्न पाइयो एकदमै सजिलो छ उसँग काम गर्नलाई अब मुभीमा काम गर्नुभन्दा अगाडि एक वर्ष अगाडिदेखि नै हामी एकदम मिल्थ्यौँ होइन अफिसमा आउने ओर्ने गफसफ गर्ने ओर्ने हामी साथी भइसकेको थियौँ सुरुमै त्यो भएर पनि फर्स्ट मुभीमा सजिलो भयो सेकेन्डमा झन् सजिलो भयो थर्डमा गर्दा फेरि त एकदमै कम्फर्टेबल भयो काम गर्ने पहिलोचोटि भेट हुँदाखेरि चलचित्रमा तपाईँहरू त्योभन्दा पहिला भेटघाट हुन्थ्यो कि हुन्थेन मुभीभन्दा हुन्थ्यो हामी किस्मत गर्नुभन्दा एक डेढ वर्ष अगाडि नै होला हामी अफिसमा छैबाको अफिसमा म जान्थेँ त्यहीँ भेट हुन्थ्यो हामी चिया कफी खाने खाजा खान जाने रमाइलो गर्न जाने त्यस्तो हुन्छ नि खाजा साजा यसो जान्थ्यौँ हामी अझ उता हामी विराटनगरतिर घुम्न पनि जान्थ्यौँ उसको घरमा पनि गएको छु म मम्मीहरूसँग पहिले नि लाइक हामी एउटा फ्यामिलियर एउटा गुड फ्रेन्ड एकदमै क्लोज थियौँ हामी अनि तपाईँलाई चिया कफीमा कतिको अफर गरिरहनुहुन्थ्यो चिया कफी अब अफिसमा अफिसको छेउछाउमा गएर पृथ्वी जाउँ न चिया खानालाई ह्याङ भयो त्यो धेरैजनासँग बोल्दा बोल्दा हुन्छ नि अब त्यो डिल गर्नुपर्ने हुन्छ अफिसमा बसेर त्यो भएर चाहिँ ऊ आयो भने चाहिँ आनन्द लाग्छ के जस्तो अब फ्यामिलीकै मान्छे आयो भन्ने जस्तो हुन्छ नि त अफिसमा पनि काम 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 जति बेला पनि त्यो ह्याङ भइरहेको हुन्छ नि कहिलेकाहीँ त्यति बेलाको लागि चाहिँ म मात्रै होइन अरूलाई पनि एकदमै इन्टरटेन गर्ने मान्छे हो क्या हो त्यो भएर चाहिँ सजिलो छ उसँग काम गर्न पनि सजिलो छ र काम बाहेक पनि एकदमै फ्रेन्डली छ हो पृथ्वीजीको के चाहिँ राम्रो छ ऊ कसैलाई पनि निराश दुखी भएर बसेको हेर्न सक्दैन हँसाइहाल्ने बानी चाहिँ त्यो एकदमै राम्रो बानी सिनेमाको डायलग भन्ने क्रममा शिल्पाजीलाई कति हँसाउनु भयो त सिनेमाको डायलग भन्ने क्रममा त होइन सिनेमामा त ऊ त सिरियस नै भएर लागिरहेको थियो होइन डायलगको बेलामा सिनको बेलामा त सिरियसै हुन्थ्यो बाहिर मात्रै हो एकदमै फनी होइन त्यो हँसाएको हँसाइ गर्नुपर्ने त्यो बाहिर चाहिँ एकदमै भनिहाल्यो नि इन्टरटेनिङ छ क्या कहिलेकाहीँ यस्तो बाहिर हँसाउने मान्छेहरूको भित्र एकदम भावुक हुन्छन् भन्छन् त्यो कतिको सत्य लाग्छ तपाईँलाई होला उसको पनि तर हामीलाई चाहिँ देखाउँदैन होइन भरसक आफ्नो त्यो टेन्सनहरू कहिले पनि त खुलेर भन्दैन क्या मलाई यस्तो भएको छ उस्तो भएको छ भनेर कहिले भन्दैन बरु अरू निराश भएको बेलामा ऊ हँसाउन चाहिँ हँसाइरहेको हुन्छ ऊ दुखी होस् ऊ के होस् होइन अरूलाई चाहिँ हँसाइरहेको हुन्छ पृथ्वीजी उहाँले भनेको कुरा सत्य हो सत्य नै हो यो उमेरमा यस्तो भर्सटाइल अनि ह्यान्डसम हुनुहुन्छ त्यसैमाथि शिल्पाजी पनि ब्युटिफुल हुनुहुन्छ अब शिल्पाजीको त आफ्नो एउटा बाटो बनिसकेको छ कता कता हाम्रो छविजीसित धेरै नजिक हुने अब के अगाडि बढ्ने सम्बन्धको कुरा आइराखेका छन् कस्तो लाग्छ तपाईँलाई यो कुराहरू सुन्दाखेरि छै बा भन्दा बढी म उहीसँग हुन्छु कोही मेरो नाम चाहिँ कहिले जोडिँदैन लाइक अफिसमा हुन्छ नि लाइक 10 बजेदेखि हामी 5 बजेसम्म सँगै हुन्छ होला छै बिहा प्रायः उता जानुहुन्छ इटरी कता कता बाहिर कुदिरहनुहुन्छ एफडी हलमा कता कुद्ने उरामा हुन्छ उसको र मेरो न्युज कहिले आउँदैन बासँग मात्रै जोडिन्छ केही पनि लाग्दैन मलाई वास्तै लाग्दैन नर्मल हो हामीले अब चाहिँ के आएको शिल्पा हेर त ल हामीलाई थाहै छैन हामी सधैँ सँगै हुन्छौँ भनेर हुन्छ ऊ आफै अचम्ममा परिरहेको हुन्छ कहिलेकाहीँ अवस्थामा राम्रा कुराहरूलाई हाइड गरेर नराम्रा कुराहरूलाई हेडलाइन बनाएर मिडियामा आउने गर्दाखेरि तपाईँहरूको मन दुख्छ कि दुख्दैन दुख्छ नि अब हामीलाई कलाकारबाट हटाएर एउटा नर्मल मान्छेको रूपमा हेर्नुहोस् न हामी पनि त मान्छे हो नि त होइन कलाकार बाहेक हामी हाम्रो पर्सनल लाइफ पनि छ मेरो मम्मी ड्याडी हैसिन छ बहिनी छ मन पनि दुख्छ
र धेरै असर पनि पर्छ जस्तो लाग्छ पर्सनल लाइफमा चाहिँ. मलाई चाहिँ हाँस उठ्छ. अब त्यो चिज भनेको गसिप भन्छन् होइन, गसिप भनेको दुईजनामा हुँदैन क्या. कुनै हाइलाइट्स होस्, कुनै स्क्यान्डली ठुलै मचेपछि त्यो गसिप गुरुमा लिन्छ. यहाँ त थाहै हुँदैन, घरमा बसिरहेको हुन्छ, थाहै नभएको न्युज आउँछ, यसो हेरौँ हाँस्ने है के लेख्छ भने वास्तै नहरू छोडिदियो. हामी अलिकति चलचित्र वीरङ्गनाका कुरा गर्छौँ, यहाँको अभिनय त्यसमा कुन रोलमा आउनुभएको छ त्यो बारे भनिदिनुहोस्. वीरङ्गना मुभीको बारेमा भन्नुपर्दाखेरि वीरङ्गना वीर पुरुषलाई भनिन्छ भने वीरङ्गना महिलालाई, जुन वीर महिला जुन आफ्नो देशको लागि अन्तिम सास रहन्जेलसम्म ऊ देशकै लागि लडिरहन्छ र एउटा साहसी सरी वीरङ्गना महिलाको पनि फ्यामिली हुन्छ, उसलाई हरेक चिजको आवश्यक हुन्छ र एउटा महिलालाई एउटा पुरुषको हात पनि चाहिन्छ, चाहे यो श्रीमान होस्, चाहे साथी होस्, चाहे बोयफ्रेन्ड होस्, चाहे छिमेकी होस्, त्यही नै क्यारेक्टर छ मेरो. अनि शिल्पाजीको वीर साहसी महिला प्रहरीको भूमिकामा देखिँदैछु, जो चाहिँ अन्तिम सास रहेसम्म देशको सुरक्षामा खटिरहन्छ. तपाईँ त एउटा सिभिलियन पिपुल हुनुहुन्छ होइन, त्यो प्रहरी प्रशासनमा त काम गर्नु भएन, केही देखेर केही हेरेर डाइरेक्टरले भनेअनुसार काम गर्नुभयो. साँच्ची त्यो भित्रको कस्तो अवस्था छ जस्तो तपाईँले कुनै त्यो अनुभव गर्नको लागि पनि एक्सपिरियन्सको लागि जान्छ नि, त्यो गर्नुभयो कि भएन यो वीरङ्गना सुरु हुनुभन्दा अगाडि? स्क्रिप्ट आयो, अब त्यहाँभित्रको त केही पनि थाहा छैन होइन, कसरी काम गर्ने के गर्ने, अब डिरेक्टरले भनेको हिसाबमा हामीले काम गर्नुपर्छ. तर त्यहाँ सशस्त्र प्रहरी क्याम्पभित्र चाहिँ हामीलाई धेरै सहयोग गर्नुभयो क्या. हिँड्ने यसरी हिँड्नुपर्छ, बोल्दा यसरी बोल्नुपर्छ, यो फुलीहरू नेम प्लेटहरू यसरी लाउनुपर्छ, ड्रेस लगाइसकेपछि कसरी तन्केर बस्ने, त्यो सबै सिकाउनु भयो होइन. अनि त्यहाँको भित्र चाहिँ अब उहाँहरूलाई त अब देशको लागि नै त्यो नै सोचिराख्नु भएको हुन्छ होइन. तर मलाई चाहिँ कस्तो पीडादायक जस्तो लाग्यो कि, एकदमै त्यो एकदमै पीडा भरेर बसे जस्तो फिल भयो क्या मलाई त्यहाँभित्र चाहिँ. बिहानै 4 बजीदेखि ट्रेनिङ होइन, त्यो के भारी बोक्नु भएको छ, ढुङ्गा बोकेको छ कसैले के बोकेको छ, यत्रो बुट भयो त्यो भारी न भारी, त्यो लगाएर ट्रेनिङमा हिँड्ने, बिहानै उठेर अनि त्यसपछि खाना खायो अलिकति, अनि फेरि ट्रेनिङ, अनि फेरि त्यो हाम्रो देशको नेताहरूको सुरक्षाको कसरी गर्ने, गाडीमा उतार्दा फेरि के गर्ने, कसरी घेर्ने हुन्छ नि, प्रोटेक्ट कसरी गर्ने भनेर त्यो ट्रेनिङ हुँदो रहेछ फेरि होइन. त्यहाँ हेर्दा त ट्रेनिङको ट्रेनिङ ट्रेनिङको ट्रेनिङ, अनि दसैँ तिहारमा त छुट्टी हुन्छ होला नि, हुँदैन भन्नुभयो क्या. त्यति बेला चाहिँ कस्तो नरमाइलो फिल भयो क्या. अब हाम्रो दसैँ तिहारभन्दा अलिकति अगाडिसम्म सुटिङ भयो भने हामीलाई कति टेन्सन हुन्छ होइन. अब कति बेरसम्म हामी त अब एक वर्षमा एकचोटि आउँछ नि दसैँ तिहार, अहिले 4-5 दिन अगाडि त हामीलाई छुट्टी चाहिन्छ भनेर हामी त कराइरह हुन्छौँ होइन. उहाँहरू त कराउनु पनि नपाउने के, त खटिएको खटिए गर्नुपर्ने रहेछ है. त्यो भएर चाहिँ त्यस्तो ठुलो चाडपर्वमा पनि आफ्नो फ्यामिलीलाई भेट्न नपाउने, त्यो देख्दा चाहिँ मलाई साह्रै माया लाग्यो साँच्चै. रुन त त्यस्तो रुन त आएन, तर चित्त चाहिँ दुख्यो हजुर, बाबुक चाहिँ बनायो हजुर. र अहिले जुन बाटोमा तपाईँ कहिले काहीँ हिँडिराख्दाखेरि प्रायःजसो प्रहरीहरू देख्नुहुन्छ, त्यसमा खटिएका ट्राफिक लेडिजहरू पनि देख्नुहुन्छ, उनीहरूले सिटी बजाएर बाटोहरू त दर्शाउने होइन, रोक्ने र जाने आउने गरेको देख्नुहुन्छ. त्यो देख्दाखेरि प्रहरीको सेवामा जुन तपाईँ त एउटा अभिनयमा जाँदाखेरि त्यति हुनुभयो, एकदम भावुक हुनुभयो भनेपछि रियालिटीमा कस्तो होला तपाईँले केही कल्पना गर्नुभयो अहिले पनि तपाईँ हिँड्दाखेरि त्यस्तो केही होइन? पहिला चाहिँ अब यो फिल्म नगर्दाखेरि उहाँहरूसँग भेट नहुँदाखेरि उहाँहरूको क्याम्पभित्रको त्यो लाइफ नदेख्दासम्म चाहिँ नर्मल्ली लिइन्थ्यो, सिटी बजार अब यताबाट यता जाने उताबाट यता जाने होइन, अब कोही अब प्रहरीहरू खटिराख्नु भएको हुन्छ हाम्रो सुरक्षाको लागि, ए आज के रहेछ बाटोमा, नेता सेताको सवारी होला केही होला भनेर त्यो त्यसरी नर्मल्ली नर्मल रूपमा लिन्थ्यो भने अहिले चाहिँ आफ्नो सुरक्षा आफै गर्न सकिँदैन र सबैलाई यस्तो दुःख दिनुपर्छ, यति धेरैजनालाई दुःख दिनुपर्छ एकजनाको लागि भन्ने जस्तो लाग्छ क्या अहिले चाहिँ साँच्चै भन्नुपर्दा. फेरि म पृथ्वीजी सिधाउँछु. पृथ्वीजी तपाईँले सोध्नुभयो नि, म चाहिँ गर्व गर्छु उहाँहरूलाई क्या,
सल्युट गर्छु किनभने त्यस्तो घाममा बसेर सिटी बजाएर बिहानदेखि बेलुकासम्म अझ के अरे भनेको टाइममा पानी हुँदैन भनेको टाइममा खाना हुँदैन सबैको लागि सेवाको लागि बस्ने बसिरहनु भएको हुन्छ अझ हामीले ए ट्राफिक गाली गर्ने यो गर्ने त्यो हुनुहुन्छ त्यस्तो होइन उहाँहरूले हाम्रै लागि गर्नुभएको हो र यही चिज हामी वीरङ्गनामा देख्न सक्छौँ वीरङ्गनाकै कुरा गर्दाखेरि अब यो चलचित्र बाहिर आउँदैछ असार 29 गते होइन अल नेपाल रिलिज हुँदैछ यसमा अब तपाईँहरूको क्याम्पेनिङ के कस्तो छ कसरी चलाउन खोजिराख्नु भएको छ निर्माण पक्षले जस्तो अहिले हामी काठमाडौँ भ्यालीमा प्रमोसन गरिरहेछौँ सायद अब आज नभए भोलि फिक्स हुन्छ हामी प्रमोसनको लागि बाहिर जान्छौँ या जाँदैनौँ र अहिले हामीले तत्काल भनेको प्रमोसनमै व्यस्त फोकस दिइरहेछौँ किनभने अहिले हरेक मान्छेको हात हातमा इन्टरनेट छ र हामीले अनलाइनदेखि लिएर अनलाइन मिडियादेखि लिएर टिभीदेखि लिएर हरेक चिज दर्शकको कानसम्म चाहिँ असार 29 गते वीरङ्गना आउँदैछ भनेर एकदम जोडतोड दिइरहेछौँ अब म अलिकति तपाईँहरूको व्यक्तिगत पाटोतिर जान चाहन्छु यहाँसम्म आइसक्नु भयो है गर्लफ्रेन्डहरू छन् कि छैनन् गर्लफ्रेन्ड त जसको पनि भइ नै हाल्छ भएर पनि छैन भन्न मिल्दैन घरमा श्रीमती छ भनेर सिङ्गल भन्न पनि मिल्दैन होइन होइन गर्लफ्रेन्ड त हुन्छ नै अब गर्लफ्रेन्ड छ भन्दा पनि सुअप गर्ने यो गर्ने चाहिँ गर्नु हुँदैन भने छ भने सेपरेट हुनुपर्छ एकदम क्लियर हुनुपर्छ फटा हुनु हुँदैन कतिको ओपन हुनुहुन्छ आफ्नो साथीसित म ओपन छु है होइन मेरो चाहिँ गर्लफ्रेन्ड छैन अहिले है थियो पहिले ब्रेकअप भयो होइन अहिले चाहिँ छैन ऊ शिल्पालाई थाहा छ म जहिले शिल्पासँगै हुने हो नत्र गर्लफ्रेन्डले मारिहाल्थेँ नि मलाई शिल्प अहिले चाहिँ छैन आफ्नो भविष्यमा यस्तो किसिमको परिवारमा इन्ट्री होस् भन्ने हुन्छ नि वैवाहिक सम्बन्धमा तपाईँको विचारमा कस्तो लाग्छ अब त्यो अहिले सोच्दैछु अब 10-12 वर्षपछि बिहे होला किनभने अहिले भनेको अगाडि बढ्ने टाइम हो तत्काल बिहे गरेपछि हरेक चिज जिम्मेवारीमा फसिन्छ गर्न सकिन्न होइन अझ मिडिया लाइनमा त तत्काल बिहे गर भने त हराइन्छ भन्ने छ त्यो होइन राम्रो काम गरेँ जो पनि टिक्छ तर मैले चाहिँ सोचेको होइन 10-12 वर्षपछि गरौँला अब को भाग्यमानी होला मेरो जीवनमा सङ्गिनी भन्ने होइन लेट सी यो छोरा मान्छेको तुलनामा छोरी मान्छेको चाँडै समय आउँछ कि बिहे हुने तपाईँको हात छैन अहिलेसम्म सोच्दैछु हेरौँ अब बाहिर चल्ने हल्लाहरू म नाम लिन चाहन्न त्यही पनि बाहिर चल्ने हल्लाहरूलाई तपाईँ कतिको सान्दर्भिक मान्नुहुन्छ र त्यसैसित आफ्नो सम्बन्ध गाँसिएला जस्तो लाग्छ कि लाग्दैन सुरुमा जुन छँदै हुँदै नभएको चिजलाई अगाडि लियो होइन हाइलाइट बनाइयो तपाईँले भने जस्तै त्यति बेला मेरो पनि पर्सनल लाइफ थियो होइन कलाकारको रूपमा नहेरेर एउटा आम मान्छेको नजरले हेर्दाखेरि म कसैको छोरी हो नि त सुरुमा दाग लाग्छ छोरी मान्छेलाई भन्छन् नि त्यस्तो त मलाई पनि हुन्छ र त्यति बेला भएको पनि थियो किनभने माग्न आउने मान्छेले जहिले पनि मलाई कुरा गर्दै जाँदाखेरि छविजीसँग तपाईँको नाम जोडिन्छ नि भन्ने क्या जहिले पनि त्यो सोधिसकेपछि त भोलि गएर मेरो रिलेसन त टिक्दैन त मान्छेसँग त्यो त छविजीसँग नाम जोडिएको थियो होइन कुनै बेला ठाकठुक पर्ला झगडा पर्ला त्यति बेला उहाँको सबैजीको नाम निस्केला होइन त्यो भएर मैले धेरै माग्न आएको धेरैजनालाई रिजेक्ट गर्नु पऱ्यो क्या यही न्युजको हाइलाइटले गर्दा फेरि मलाई धेरै असर गरेको छ पहिला र अहिले चाहिँ म नर्मल वेमै लिन्छु क्या यदि मलाई कसैले ट्रस्ट गरेर आउँछ मलाई बिहे गर्छु भनेर भन्छ भने सबैजीको नामै लिँदैन होला नि उसले आफै बुझ्न खोज्छ होला जस्तो लाग्छ क्या मलाई त्यो भएर चाहिँ बिहेको बारेमा हेरौँ सोच्दैछु बिहेकै जस्तो कुरा बिहे अघि एउटा स्वतन्त्र जुन चेली हुन्छ होइन उसलाई धेरैतिरबाट अफर पनि आउँछन् उसका सुन्दरताका धेरै वर्णनहरू गरिन्छ उसका आँखाका नाकका कानका हेराइका होइन जिउडालका कुराहरू गर्छन् एउटा केही चिजमा अनुबन्ध भइसकेपछि त्यो सार्वजनिक पब्लिक प्लेसमा हिँड्नलाई अलिकति असहज हुन्छ जस्तो अब शिल्पाजी अब पब्लिक रिलेटेड ठाउँहरूमा हिँड्दाखेरि अलिकति गाह्रो नै हुन्छ होइन ओ शिल्प भन्छन् मान्छेले अलिकति क्राउड लिन खोज्छन् र हिजो अस्ति हिँड्ने जुन नर्मल टाइम थियो र आज अलिकति एउटा सेलिब्रिटी भएर हिँड्दाखेरिको अनुभव भनिदिनुहोस् न आफ्नो खुसी लाग्छ होइन अब मलाई पहिला कसैले चिन्नुहुन्न थियो आज शिल्प भन्नुहुन्छ परैबाट शिल्प पक्रेल होइन भन्नुहुन्छ क्या अनि साथीसँग ओ शिल्प होइन म्याम एउटा फोटो खिचौँ न भन्नुहुन्छ मतलब
उहाँहरूले त मलाई इज्जत दिएर आज यहाँसम्म पुऱ्याइदिनु भएको छ होइन, उहाँहरूले भेट्दाखेरि पनि मलाई त्यत्तिकै इज्जत दिइराख्नु भएको छ। मैले उहाँहरूको मनोरञ्जनको लागि मैले मुभी बनाएर मुभी गरेर मैले नराम्रो काम चाहिँ गरेको रहेन रहेछु जस्तो फिल चाहिँ हुन्छ क्या त्यति बेला। अनि कहिलेकाहीँ चाहिँ अब एकदमै इम्पोर्टेन्ट मिटिङमा जान लागेछ, केही छ, अब एकदम जाममा परियो, गाडी कतै राखेर हिँडेर जानुपर्ने अवस्थामा चाहिँ मास्क लगाएर हिँड्नुपर्छ किनभने मिटिङमा टाइममा पुग्नु परेको हुन्छ होइन। अन्त बाटोमा अब सेल्फी लिऊँ भन्न थाल्यो भने के गर्ने, त्यति बेला चाहिँ गाह्रो हुन्छ होइन, नत्र चाहिँ अरू बेला चाहिँ खुसी नै लाग्छ। यो भनिरहँदाखेरि तपाईँले आफूले जुन चाहना थियो जुन बाल्यावस्थादेखि म यो बन्छु भन्ने, घर परिवारले मेरो छोरीलाई यस्तो बनाउँछु भन्ने जुन चाहना हुन्छ, त्यसको विपरीत हुनुहुन्छ कि त्यसको बाटोमा हुनुहुन्छ? विपरीत नै छु किनभने मेरो मम्मी ड्याडीले कहिले सोचिसकेको थिएन होइन। ड्याडीले गुरुकुलमा नाटक गरिसिन्थ्यो अरे भनेर मैले 3-4 वर्ष अगाडि मात्रै थाहा पाएँ मसँग लुकाइसकेको थियो होइन, किनभने मलाई पनि त्यही फिल्डतिर इन्ट्रेस्ट होला, हजुरले पनि त गरिसकेको थियो नि, म पनि त्यही बाटोमा जान चाहन्छु भनेर सायद त्यही भन्छु भनेर पनि होला त्यो कुरा लुकाइसकेको थियो क्या ड्याडीले मसँग होइन। ड्याडी र मम्मीको चाहना त अझै पढोस् राम्रोसँग गरोस् भन्ने थियो, तर होइन पढाइमा ठिक ठिकै थिएँ म होइन, अब बिएससी नर्सिङतिर जाऊ भन्नुभयो क्या मलाई किनभने हजुर मामाको छोरी पनि बिएससी नर्सिङ गरिरहेको थियो अनि हाम्रो जो परिवारको धेरैजना त्यतैतिर होइसिन्छ क्या, त्यो भएर चाहिँ त्यतैतिर जाओस् भन्ने चाहना थियो। तर घरबेटी बाको लागि अफर आयो क्या मलाई एकैचोटि, घरबेटी बा गर्न थालिसकेपछि 6 महिना गरेँ, 6 महिना गरेपछि यतातिर त म यतै गर्छु अब त्यसपछि 6 महिना त्यो गरेँ, त्यो गरिसकेपछि म्युजिक भिडियो गरेँ, 1 वर्षमा 200 भन्दा माथि म्युजिक भिडियो गरिहालेँ होइन, त्यसपछि मुभी गरेँ, मुभी गरेपछि अहिले यहाँसम्म आइपुगेँ भनौँ न। तपाईँको नजरमा छवि राजु झा कस्तो व्यक्ति? लाइक माई फादर, लाइक मेरो बुवा। आर्टिस्टको हिसाबले कुरा गर्नुपर्दाखेरि चाहिँ हरेक ठाउँमा गाइड गर्ने होइन, मान्छे चिन्नलाई सहयोग गर्ने तरिकाले उसले भने जस्तै फिल्म इन्डस्ट्रीको लागि चाहिँ जो जसलाई जन्माउनु भएको छ उहाँले, उहाँहरू सबैको बाउ नै हो भन्छु म। यो चलचित्र क्षेत्रमा आउँदै गर्दाखेरि प्रायःजसो केटालाई भन्दा केटीलाई अलिकति ह्यारेसमेन्टको जुन नयाँ हुन्छन् तिनीहरूलाई ह्यारेसमेन्टको अलिकति सम्भावना बढी हुन्छ र त्यो प्रायः जसो नायिकाहरूले जुन जति पनि बनिरहेको छ उनीहरूले लुकाउँछन् र पछि आएर खोल्छन् भन्ने कुरा छन्, यो यसमा कतिको सत्यता छ? होइन, सुरुदेखि आफै नै स्ट्रङ भएर आउनुपर्छ र ठुलो सपना एकैचोटि देखिहाल्नु हुँदैन जस्तो चाहिँ लाग्छ है मलाई होइन। अब मैले घरभित्र सिरियलबाट सुरु गरेको भएर पनि होला बिस्तारो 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 सिँढी चढ्दै गएको हो क्या, म एकैचोटि हाम फालेर माथि गएको होइन नि त, त्यही भएर माथिको सपना देख्दाखेरि चाहिँ अब अलिकति ह्यारेसमेन्ट हुन्छ अरे भनेर सुनेको थिएँ मैले। र त्यत्रो काम गरे बावजुद पनि मैले मलाई एकजना मान्छेले मलाई फिल्मको लागि अफर गर्नुभएको थियो, अडिसन दिएँ मैले, एक दिन बोलाउनु भयो मैले अडिसन दिएँ, अर्को दिन अर्को अझै लामो डायलग थियो त्यो पनि म पास गरेँ होइन। त्यसपछि 5-6 बजेतिर नेक्स्ट डे मलाई फोन गरेँ र तपाईँ नयाँ मान्छेलाई लिएर आए बापत हामीले के पाउने भनेर भन्नुभयो क्या। अनि मैले त घरभित्री बा गरिसकेको थिएँ, 250 भन्दा माथि म्युजिक भिडियो गरिसकेको थिएँ भनेपछि त म आफ्नो खुट्टामा उभिसकेको थिएँ नि होइन, मलाई त कसैको सहयोग चाहिँदैन थियो। अनि हो, तपाईँहरू जस्तै मान्छेको कारणले गर्दाखेरि मैले मुभी गर्दिनँ भनेको थिएँ, त्यही पनि तपाईँहरूको मुभीको स्टोरी राम्रो भएर मात्रै म अडिसन दिन गएको थिएँ, थ्याङ्क यू सो मच, सुरुमै यस्तो कुरा गरिदिइहाल्नु मलाई सजिलो भयो भनेर म निस्केँ होइन। त्यही भएर केटी मान्छे आफै स्ट्रङ हुनुपर्छ र ठाउँ आउँदाखेरि एक थप्पड हान्न पनि सक्नुपर्छ जस्तो लाग्छ मलाई त्यस्तो मान्छेलाई। पृथ्वीजी, यो कुरा सुन्दाखेरि तपाईँलाई कस्तो फिल भयो? खोइ आफूलाई त परे होइन के त मलाई होइन, तातो पानी छु बोल्ने हुन्छ त्यस्तो नराम्रो हो क्या, इभन एउटा कलाकार बन्न आइसकेपछि रेस्ट्रेक्ट पनि गर्नुपर्छ। मलाई त्यस्तो भयो, त्यत्रो काम गरिसकेको मान्छेलाई मलाई त्यसरी भन्यो भनेपछि भर्खर नयाँ इन्ट्री गर्न लागेको मान्छेलाई भन्दा के हालत हुन्छ होला भनेको क्या मैले। कसैले त्यस्तो गर्यो भन्दैमा अरूले पनि गर्ला जस्तो चाहिँ नसोचे हुन्छ क्या, किनभने एकजनाले गर्दा अरू पनि बदनाम हुन्छन्, सायद कोही कसैले गरिदियो होला त्यस्तो, अनि पहिला कि कसैले
त्यस्तो काम गरेको भएर उहाँहरूलाई भन्नलाई पनि सजिलो भएको जस्तो लाग्छ मलाई, अप्ठ्यारो फिल नभएको के त्यो. मलाई त्यसरी फोनमा कुरा गर्दा फेरि अह कुनै पनि गिल्ट थिएन के त्यो स्वरमा, होइन भनेपछि त उहाँहरूले पहिला पनि त्यो कुराहरू कसैलाई भनिसक्नु भएको थियो होला नि त. त्यही भएर उहाँहरूले गर्दा फेरि हामीभन्दा सिनियरले गर्दा फेरि हामीलाई गाह्रो भएको. फल पाउनु भएको थियो होला, अर्को बोटमा फल खान जानु खानु भन्दा के थाहा त्यहाँ काँडा पनि छ भनेर. अनि पृथ्वीजी, अहिले जुन नेपाली चलचित्रको जुन बाढी आइराखेको छ, फ्लप भए पनि चलचित्र बन्ने क्रम रोकिएको छैन, र केही युवाहरू जसले फिल्ममा नै चलचित्रमै लागेर आफ्नो करियर बनाउँछु भनेर बन्न चाहनेहरूको लागि केही एकाडेमीहरू पनि खुलेका छन् अहिलेको अवस्थामा. यो अवस्थालाई हेर्दाखेरि अब नेपालमा नै गरेर एउटा कलाकारितामा काम गरेर खान सक्छु जस्तो बनेको छ जस्तो लाग्छ यहाँसम्म हजुरहरू आइपुग्दाखेरि? म त सक्षम छु, किन नेपाली फिल्म क्षेत्रमै काम गरिरहेको छु, एकाडेमी खोलेको छ मैले कान्तिपुर फिल्म एकाडेमी, र फिल्म क्षेत्रकै लागि सिनेमा हल पनि हामीले ओपन गऱ्यौँ अस्ति शिल्पारमा गएर मेरो पार्टनरसिपमा, र अब हामी अर्को प्रोजेक्ट पनि थाल्दैछौँ. किनभने सिनेमा हल एकाडेमी भनेको नेपाली फिल्म क्षेत्रकै हो क्या, अनि त्यही भएर सकिन्छ, म चाहिँ सक्षम छु. किनभने एउटा कलाकार भइसकेपछि एउटा साइड बिजनेस पनि चाहिन्छ, किनभने एकपट्टि सपोर्टिङ हुन्छ क्या, जुन तरिकाले नेपाली मुभीको बाढी आइरहेछ त्यो राम्रो हो, तर बाढी आए पनि चाहिँ एउटा राम्रो खम्बा, राम्रो स्क्रिप्ट, राम्रो टिम भइदिएको थियो नि असाध्यै राम्रो हुन्थ्यो. मैले देखिरहेको छु अहिले बाहिर जाने, बाहिरबाट कमाएर लिएर आएर केही पनि नबुझिकन सिनेमा इन्डस्ट्रीमा खर्च गर्नेहरू धेरै देखिरहेको छु कि मैले अहिले चाहिँ, होइन त्यसलाई चाहिँ कम गर्नु पर्यो भन्छु म. मतलब फिल्म इन्डस्ट्रीमा पैसा हाल्न मन छ, लगानी गर्न मन छ भने जस बुझ्नुहोस्, फिल्म चलाउने र फिल्म बनाउने तरिका बुझेर मात्रै पैसा हाल्दाखेरि र मान्छे चिनेर पैसा हाल्दाखेरि चाहिँ कसैको पनि पैसा डुब्दैन र लिमिटेड हिसाबमा फिल्म रिलिज हुन्छ, कसैलाई पनि घाटा पर्दैन जस्तो चाहिँ लाग्छ मलाई. र राम्रो कमाइ त हुन्छ तर बुझेर गर्नु पर्यो. हामी अब छोटो मिठो कुराकानीमै छौँ, होइन, धेरै खुसी लाग्यो यहाँहरूले आफ्नो अमूल्य समय दिनुभएको छ. अन्तमा विशेष गरी विदेशमा रहने तपाईँहरू जस्तै युवाहरू हुनुहुन्छ, युवतीहरू हुनुहुन्छ, जसले खाडी मुलुकदेखि युरोपियन कन्ट्रीहरूमा आफ्ना श्रम र सिप बगाइराखेका छन्, कतिपयलाई लाग्छ होला तपाईँहरूको अनुहार हेर्दा, तपाईँहरूको रूपरङलाई हेर्दाखेरि यो भन्दा म पनि राम्री छु भन्छन्, होइन, त्यसमा आफूलाई त्यो रूपरङले मात्रै यो कलाकारितामा र अभिनयमा आउन सकिन्छ भन्ने कुरा त देखिँदैन जस्तो लाग्छ, होइन, के गरे भने वास्तवमा एउटा कलाकार जन्मिन्छ जस्तो लाग्छ तपाईँहरूको आफ्नो आफ्नो विचार? सबभन्दा पहिले त एकदमै हार्डवर्क हुनुपर्छ, मिहिनेत गर्नुपर्छ, मिहिनेत नगरिकन कोही पनि सक्सेस हुँदैन, होइन. जुन तपाईँले भन्नुभयो खाडी मुलुकमा सिपहरू बगाइरहेछन्, अब उहाँ हुनुहुन्छ दिदी दाई भाइहरू जोसुकै फर्केर आउँदाखेरि जे गर्दा नि आफ्नो सिप लिएर आउनु, नेपालमा सिप सबैलाई सिकाउनु, अनि आउने दिनहरूमा उहाँहरूलाई यहीँ नै रोजगार दिने काम गर्नु. र कलाकार बन्न एकदमै गाह्रो छ, मिहिनेत गर्नुपर्छ सक्सेसफुल हुनलाई. अब मैले नै 10 वर्ष जस्तो स्ट्रगल गरेँ होला, होइन, हरेक चिज फ्याइटदेखि एक्टिङदेखि लिएर हरेक चिज गरेर म यहाँसम्म आइपुगेको, र उहाँहरूकै कारणले हो म यहाँसम्म आइपुग्नु. राम्रो छ आउनु चाँडै, सिकेको सिप पनि नेपालमा सिकाउनु, बाहिर सिकेर जे सिकेर आउनु भएको छ हामीलाई पनि सिकाउनु छैन, नेपाली दाजुभाइहरूलाई पनि सिकाउनु भयो भने हाम्रो कन्ट्री पनि डेभलप हुन्छ. र अब नेपाली फिल्म इन्डस्ट्रीमा आउन चाहनुहुन्छ भने चाहिँ अब फिल्म कलेजहरू धेरै खोलिरहेछ अहिले. अब अनुहार मात्रै राम्रो भएर हुँदैन, धेरै गाह्रो हुन्छ, एउटा मुभीमा गरिएला अरे, होइन, अब तपाईँको एक्टिङ छैन भने अब पैसा हाल्नुपर्ने हुन्छ भन्छन् धेरैले, होइन. त्यो भएर चाहिँ सिकेर आउनुभयो, आफूमा क्यापेसिटी छ भने कसैले पनि दुःख पाउनु पर्दैन जस्तो लाग्छ यो फिल्डमा पनि. र तपाईँहरूले जति दुःख गरिराख्नु भएको छ हामीले पनि त्यति नै खट्नुपर्छ, हामीले जति अहिले हाँसेर इन्टरभ्यू दिइरहेछौँ, बाहिर 50 जना जति कुरिरहनु भएको छ, यसै गरी बोल्नुपर्नेछ हामीले पनि, होइन. बिहानदेखि बेलुकासम्म घाम नलाग्दा हाम्रो पनि काम हुँदैन, भनेपछि हामी पनि लेबरहरू जस्तै गरी हामी खटिएर काम गर्नुपर्छ, र अहिले रिलिज हुने बेलामा राम्रो रिजल्ट आउँछ भनेपछि सजिलो चाहिँ छैन. अगाडि हेर्दा फेरि मेकअप गरेर टक्क लुगा लगाएर बसे जस्तो चाहिँ हाम्रो लाइफ छैन, हामीले पनि एकदमै स्ट्रगल गरेका छौँ. कुनै पनि फिल्डमा जानुभन्दा अगाडि चाहिँ एकचोटि सोचेर एकचोटि बुझेर आउनुभयो भने चाहिँ धेरै सजिलो हुन्छ. यहाँहरूले आफ्नो अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद. र चलचित्र वीरङ्गना
असार 29 देखि देशैभरका हलहरूमा आउँदैछ र अन्तमा देश विदेशमा रहने तमाम दर्शकहरूको लागि आफ्नो तर्फबाट के भन्नु छ भने भनिदिनुहोस्. हजुरलाई पनि धेरै धेरै धन्यवाद, हामीलाई यत्रो दर्शक सामु बोल्न टाइम मिलाइदिनु भयो होइन. अब असार 29 गते वीरङ्गना आउँदैछ देशभर अल सिनेमा हलमा, र एकचोटि गएर हेरिदिनु होला, राम्रो नराम्रो जस्तो भयो नि कमेन्ट गरिदिनु होला. मेरो पनि त्यही हो, असार 29 गते मेरो एक्सन मिस गरेर बसिरहनु भएको छ भने भरपूर्ण एक्सन हेर्न पाउनुहुनेछ हाम्रो देशमा रहनुभएको सम्पूर्ण दर्शकहरूले, र बाहिर हेरिराख्नु भएकोले चाहिँ अब विदेशमा पनि सायद चलाउनुहुन्छ होला र हजुरहरूले हेर्न पाउनुहुन्छ, नभए युट्युबमा छिटै आइ नै हाल्छ होइन. हस् त, एकदम मिठो र रमाइलो कुराकानीको लागि धेरै धेरै धन्यवाद. हजुरलाई पनि धेरै धेरै धन्यवाद.